सरकार र राष्ट्रपतिको निर्वाचनबारे छलफल गर्न उच्च स्तरीय राजनीति संयन्त्रको बैठक आज बस्दै राष्ट्रिय स्वतन्त्र पार्टीको वैधानिकतामाथि प्रश्न, निर्वाचन आयोगमा परे 3 वटा उजुरी, 1-2 जना नेताले रवि लामिछानेलाई फन्ती घुमाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा असन्तुष्टि, केपी शर्मा ओली र उन्मुक्ति पार्टीकी अध्यक्ष श्रेष्ठबीच भेटवार्ता, सुदूरपश्चिमका मुख्यमन्त्री रावललाई विश्वासको मत दिनेबारे छलफल, टर्की र सिरियामा भूकम्पमा परि मृत्यु हुनेको संख्या 11,000 भन्दा बढी नाग्यो। परराष्ट्र मन्त्री विमला पौडेलले गरिन् टर्कीका विदेश मन्त्रीलाई फोन, त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित ठाउँमा गरिन् सार्न आग्रह। केपी शर्मा ओलीको अहङ्कारका कारण संसद फेरि जान्छ कि भन्ने डर भएको प्रदीप पौडेलको अभिव्यक्ति। नेकपा एमालेले प्रस्ताव गरेको राष्ट्रपतिलाई काङ्ग्रेसले हराएरै छाड्ने गगन कुमार थापाको अभिव्यक्ति। डेमोक्रेसी समिटमा प्रधानमन्त्री प्रचण्डलाई अमेरिकी राष्ट्रपतिको निम्तो। रवि लामिछानेको बहिर्गमनले केपी शर्मा ओलीलाई सत्ता सङ्कट, अब जनतामा गएर वास्तविक नेतृत्व गर्ने नेत्रविक्रम चन्द विप्लवको घोषणा। महँगी विरुद्ध नेत्रविक्रम चन्द विप्लवको नेकपाले देशव्यापी रूपमा विरोध प्रदर्शन गर्ने के छन् त कार्यक्रम सम्पूर्ण जानकारी। न्यायपालिका सुधार गर्न उच्च स्तरीय आयोग गठन गर्ने सरकारको भित्री तयारी। नागरिक उन्मुक्ति पार्टीको अडानले सुदूरपश्चिम सरकार अप्ठ्यारोमा आज पनि विश्वासको मत नपाउन सक्ने। अग्निप्रसाद सापकोटा र पम्फा भूषाललाई नेकपा माओवादी केन्द्रले बनायो उपाध्यक्ष। र भारतीयको गोली प्रहारबाट 1 जना घाइते, सिमानामा भट्टाभट भारतीयले चलाए गोली, राज्यलाई नोक्सान पुर्याए ठुलो हेरेर नबस्ने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता तत्काल खारेज गर्नुपर्ने युवराज सफलको भनाई। राप्रपाले संविधान विरुद्ध विष वमन गरेको रामकुमारी झाँक्रीको आरोप। रवि लामिछानेको अभिव्यक्तिको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले जिम्मा नलिने 1 जना नेताको अभिव्यक्ति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन सत्ता साझेदार दल नेकपा एमालेले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक आज बस्ने भएको छ। बुधबार अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच भएको भेटवार्तापछि बिहिबार संयन्त्रको बैठक बस्न लागेको छ। उक्त भेटपछि प्रधानमन्त्री प्रचण्डले सो बैठकपछि संयन्त्रको बैठक बसाउन दुवै नेताबीच सहमति भएको जानकारी दिएका हुन्। 2 महिना नपुग्दै रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रचण्ड सरकारबाट बाहिरिएको स्थिति र नेकपा माओवादी केन्द्रले सहमतीय राष्ट्रपतिको अडान लिएपछि सत्तारूढ दलमा खटपटी सुरु भएको छ। यो अवस्थामा बैठक बस्न लागेको छ। बैठकमा मुख्यतः प्रचण्ड सरकारको पूर्णता, राष्ट्रपतिको निर्वाचन लगायतको विषयमा छलफल हुने जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हुने संयन्त्रको बैठकमा नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायत सत्ता साझेदार दलका प्रतिनिधि नेताहरूको उपस्थिति रहने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता माघ 22 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पत्रकार सम्मेलन गरेर सञ्चार माध्यमप्रति आक्रामक अभिव्यक्ति दिएका हुन्। केन्द्रीय समिति र सांसदीय दलको बैठकले सरकारबाट मन्त्री फिर्ता बोलाउने निर्णय गरे लगत्तै रवि लामिछानेले दिएको अभिव्यक्तिपछि पार्टीमा असन्तुष्टि बढेको छ। समितिका नेताहरूले पार्टीमा हालीमुहाली चलाएको भन्दै केही केन्द्रीय सदस्यहरूले असन्तुष्टि व्यक्त गरेका छन्। रवि लामिछानेको अभिव्यक्तिकै चौतर्फी आलोचना भइरहेको बताइएको छ। उनले नाम तोकेर विभिन्न आरोप लगाएका सञ्चार माध्यमका सञ्चालक तथा सम्पादकहरूले आरोप पुष्टि गर्न पनि चुनौती दिइरहेका छन्। त्यस
नेता रवि लामिछानेको अभिव्यक्तिको बचाउ गर्ने कि नगर्ने भन्नेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू दुविधा देखिएका छन्। त्यसैले अधिकांश नेताहरू अहिले मौन बसेको बुझिएको छ। एक केन्द्रीय सदस्यले केही नेताहरूले सभापति रवि लामिछानेलाई फनी घुमाएको समेत दावी गरेका छन्। डोलप्रसाद अर्याल, डाक्टर मुकुल ढकालले सभापतिलाई फन्ती घुमाएका छन्। यो त पार्टी नभई व्यक्तिगत भयो उनले भने। केन्द्रीय समितिको बैठकमा पनि केही नेताहरू हावी हुन्छन्, सिस्टममा चल्नुपर्छ भन्ने दलमा यस्तो भइरहेको बताएका छन्। उनले आफू पछिल्ला बैठकमा सहभागी नभएको बताउँदै म पछिल्ला कुनै पनि बैठकमा गएकै छैन। उनले भने, एक त पहिला जस्तो पार्टीका नेताहरूले फोन गर्नुहुन्न, कार्यालयको नम्बरबाट मिटिङ बस्ने दिन मात्र खबर आउँछ, अनि कसरी भ्याउनु र जानु भनेर प्रश्न गरेका छन्। केन्द्रीय सदस्य अनानिको पाण्डेले पनि बुधबार सभापतिको अभिव्यक्तिको जिम्मा नलिने घोषणा गरेका छन्। उनले भने, हो म राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार गरेको निर्णयको स्वामित्व लिन्छु, हामीले व्यापक छलफल गरेका थियौँ, केन्द्रीय सदस्य पाण्डेले ट्विटर गरेका छन्। म पत्रकार सम्मेलनको तयारीमा सहभागी थिइनँ, जे भनियो, जुन शैलीमा भनियो र जे कुरा भनियो भन्न छुटाइयो त्यसको म जिम्मा लिन्न, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि एक नेताको भावनाभन्दा युवा, सीमान्तकृत र नेपालप्रति आशावादी रहेको पार्टीप्रति हुनुपर्ने उनले बताएका छन्। अर्का एक नेताले रवि लामिछानेको अभिव्यक्तिपछि माहौल ठन्डा हुन नदिन पार्टीका नेताहरू चुप बसेको बताएका छन्। अस्ति गरेकै गालीले दुःख पाइरहेका छौँ, अझै बोले काउन्टर र गरे जस्तो हुन्छ। ती नेताले भने क्रियाका प्रतिक्रिया भइसकेको छ, फेरि क्रिया गरे प्रतिक्रिया आउँछ, झगडाको औषधि पानी गरेका हौँ भनेर उनले बताएका छन्। पार्टीमा 1-2 जना व्यक्ति हावी भएको भन्दै 18 माघमा राष्ट्रिय स्वतन्त्र पार्टीका रासपा चितवन जिल्ला सभापति धर्मेन्द्र सापकोटाले राजीनामा दिएको घोषणा समेत गरेका थिए। 1-2 जना व्यक्ति हावी भए सापकोटाले पार्टी छोड्नुको कारण खोल्दै भने नराम्रोसँग हामी पेलिएको बताएका छन्। सभापति रवि लामिछानेलाई चितवन क्षेत्र नम्बर 2 बाट जिताउन महत्त्वपूर्ण भूमिका खेलेका सापकोटाको बहिर्गमनले पार्टीमा ठुलै प्रभाव पार्ने विश्लेषण गरिएको छ। अन्य केन्द्रीय सदस्यहरू पनि असन्तुष्ट देखिएका छन्। सभापति रवि लामिछानेले आफूहरूलाई व्यवस्था गरेको अर्का नेताले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ बीच भेटवार्ता भएको छ। दुई नेताबीच केपी शर्मा ओली निवास बालकोटमा करिब 4 घण्टादेखि वार्ता चलिरहेको बताइएको छ। बिहिबार सुदूरपश्चिम प्रदेश सरकारले विश्वासको मत लिने अन्तिम दिन हो। यस अर्थ नेकपा एमालेबाट निर्वाचित मुख्यमन्त्री राजेन्द्र रावलले विश्वासको मत लिने भएका छन्। रेशमलाल चौधरीलाई रिहा नगरेसम्म विश्वासको मत उन्मुक्ति पार्टीले विश्वासको मत नदिने भएको छ। यो उसको बटम लाइन नै हो। यस अर्थ उसलाई मनाउन केपी शर्मा ओली लागेको बालकोट निकट स्रोतले जानकारी दिएको छ। सुदूरपश्चिममा 7 जित निकालेको उन्मुक्ति पार्टी निर्णायक शक्ति रहेको छ। सो प्रदेशमा काङ्ग्रेसका 19, नेकपा माओवादी केन्द्रका 11, नेकपा एमालेका 10, एकीकृत समाजवादी पार्टीका 4 तथा राप्रपा र स्वतन्त्र पार्टी 1 सांसद रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता टर्की र सिरियाको सीमा क्षेत्रमा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको सङ्ख्या 11,000 भन्दा बढी नागेको दुवै देशका सरकारी अधिकारीका तथा उच्च उद्धारकर्मीहरूले बुधबार अपराह्न सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। टर्कीका राष्ट्रपति रेसेप तय्यप पर्दोगानले भूकम्पबाट सबैभन्दा बढी प्रभावित क्षेत्रको भ्रमण गरेका छन्। राष्ट्रपतिको कार्यालय स्रोतका अनुसार टर्कीमा भूकम्पमा परि 8,574 जनाको मृत्यु भएको हिजोसम्म बताएका छन्। यसअघि देशको टर्कीको विपद व्यवस्थापन निकायले 40,000 भन्दा बढी मानिस घाइते भएको जानकारी दिएको छ। यसैगरी सिरियामा कम्तीमा 1,250 जनाको मृत्यु हुनुका साथै 2,054 जना घाइते भएको सिरियाली स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। सिरियामा विपक्षी को कब्जामा रहेको क्षेत्रमा कम्तीमा 1,280 जनाको मृत्यु हुनुका साथै 2,600 जना बढी घाइते भएको उद्धारकर्मीलाई उद्धृत गर्दै सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। टर्कीको दक्षिण प्रान्त र करार मारसरमा स्थानीय समय अनुसार सोमबार बिहान 4 बजेर 17 जाँदा 7.7 रेक्टर स्केलको भूकम्प गएको थियो भने त्यसको केही मिनटपछि देशको दक्षिणी प्रान्त गान्जियोमा कयौं भूकम्पहरू गएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता परराष्ट्र मन्त्री बिमला पौडेलले टर्कीका विदेश मन्त्रीलाई फोन गरेर त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित स्थानमा सारिदिन आग्रह गरेकी छिन्। परराष्ट्र मन्त्री बिमला
राई पौड्यालले टर्कीमा गएको शक्तिशाली भूकम्पमा परि ज्यान गुमाउनेहरूप्रति बुधबार नेपाल सरकारको तर्फबाट समवेदना प्रकट गरेकी छिन्। उनले टर्कीका विदेश मन्त्री मेभुट चुबुलुससँग बुधबार टेलिफोन सम्पर्क गरी नेपालको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत जनाएकी छिन्। टेलिफोन वार्तामा परराष्ट्र मन्त्री पौडेलले टर्कीमा रहेका नेपालीलाई सुरक्षित स्थानमा लगिदिन आग्रह समेत गरेको मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन नेपालले 2072 सालमा भूकम्पको विपद बेहोरेको उल्लेख गर्दै उनले यस प्रकारको प्राकृतिक विपदमा नेपाल सरकारको सदैव साथ रहने प्रतिबद्धता व्यक्त गरेकी छिन्। टर्कीमा विदेश मन्त्री मेभुट चुबुलुसले अन्तर्राष्ट्रिय सङ्घ संस्थाको सहयोगमा भूकम्पमा परेका नागरिकहरूको उद्धार कार्य जारी रहेको जानकारी दिँदै सहयोग गर्ने प्रतिबद्धताका लागि नेपाल सरकारलाई धन्यवाद दिएका हुन्। नेपाल सरकारले टर्कीमा गएको भूकम्पबाट प्रभावितको उद्धार र राहत पुनर्स्थापना तथा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। सोमबार बिहान टर्कीमा 7.8 रेक्टर स्केलको भूकम्प गएको थियो भने त्यसपछि पनि बारम्बार भूकम्पहरू र निकै ठुलो सो भूकम्पमा परि ठुलो जनधनको क्षति समेत भएको बताइएको छ। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीको अहङ्कारका कारण फेरि सांसद विघटन हुने हो कि भन्ने डर भएको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एवं सांसद प्रदीप पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहङ्कार कायमै रहे सङ्घीय सांसद 5 वर्ष अगाडि नै विघटन हुने हो कि भन्ने डर आफूलाई लागेको बताएका छन्। केपी शर्मा ओलीले सांसदमा गरेको पछिल्लो सम्बोधनले त्यो कुरालाई सङ्केत गर्ने उनको जिकिर रहेको हो। बुधबार काठमाडौँमा आयोजित अब नेपाली राजनीतिक र लोकतान्त्रिक संस्कारको सवाल विषयक विचार गोष्ठी कार्यक्रममा बोल्दै उनले केपी शर्मा ओली प्रवृत्ति बलियो हुँदै गयो भने त्यसले मुलुकको लोकतन्त्रलाई बलियो बनाउन नसक्ने आरोप समेत लगाएका छन्। नेता पौडेलले केपी शर्मा ओलीले आफ्नो अहङ्कारका कारण आफू नेतृत्वको सरकार घुमाउनु परेको पनि बताएका छन्। केपी शर्मा ओलीले 2/3 नेतृत्वको सरकार चलाउन पाए पनि मुलुकको हितमा काम गर्न नसकेको उनको बुझाइ रहेको छ। नेता पौडेलले भने केपी शर्मा ओलीको अस्तित्वको सम्बन्धले सांसदमा धेरै ठुलो अहङ्कार प्रस्तुत गरेको छ। उहाँले मौका नपाउनु भएको होइन, उहाँले 2/3 को सरकार 3 वर्ष सञ्चालन गर्ने मौका पाउनुभयो। मलाई लाग्छ आजसम्मको इतिहासमा उहाँको समयमा जति भ्रष्टाचार कहिले मौलाएन। हामीले सम्झाइरहन पर्दैन। कोभिडको बेलामा मास्कमा, स्वास्थ्य सामग्रीमा, विदेशमा अल्पत्र परेका नेपाली नागरिक फर्काउन हवाई टिकटमा कति धेरै भ्रष्टाचार भयो, त्यो कुनै पनि कुरामा छानबिन गरिएन, बरु ती कुरालाई संरक्षण गरियो। नेपालको आर्थिक सूचकमा एकदमै तल झरेको उनले बताएका छन्। केपी शर्मा ओलीको अहङ्कारले उनको सरकार ढलेको उल्लेख गर्दै पौडेलले भने मलाई लाग्छ आजको यो हङ्ग पार्लिमेन्ट पनि केपी शर्मा ओलीजी जस्ताको प्रवृत्तिको कारणले 5 वर्ष नै टिक्न नसक्ने परिस्थितिमा पुग्छ कि भन्ने मलाई डर लागेको बताएका छन्। केपी शर्मा ओलीको उनले भने नेपालको अस्थिरताको सबैभन्दा ठुलो कारक केपी शर्मा ओली प्रवृत्ति भएको र त्यस्तो खालको अहङ्कार संस्कारको रूपमा रूपान्तरित भयो भने त्यो हाम्रो राजनीतिमा बलियो हुँदै गयो भने हामीले नेपालको लोकतन्त्रलाई विकास गर्न नसक्ने उनले बताएका छन्। नेता पौडेलले छोटो समयमै सत्ता लिप्सा देखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि असन्तुष्ट व्यक्त गरेका छन्। मुलुकमा वैकल्पिक शक्ति भनेर उदाएको सो पार्टीले पुरानै शैली अपनाएर मुलुकलाई अगाडि बढाउने योजना ल्याउन नसकेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता कुनै बेला अमेरिका भनिसक्दा साम्राज्यवाद मात्र बुझ्ने नेकपा माओवादी केन्द्र बदलिँदै गएको बुझिएको छ। यसपल्ट उसले त्यसका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई वासिङटन डिसी आउन निम्तो समेत पठाएको छ। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोगको नियोग युएसआइडीकी प्रमुख सामन्था पावरले अमेरिकी दूतावास मार्फत प्रधानमन्त्रीलाई प्रचण्डलाई अर्को महिना हुने डेमोक्रेसी समिटका लागि निम्तो गरिएको जानकारी दिएकी छिन्। परराष्ट्र मन्त्रालयले उक्त सूचना पुष्टि गरेको छ। मन्त्रालयका अनुसार अधिकारीले दिएको जानकारी अनुसार अमेरिकी विदेश मन्त्रालयबाट प्रधानमन्त्री प्रचण्डका लागि निम्तो पत्र आइसकेको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका तर्फबाट अर्को महिना आयोजना हुने डेमोक्रेसी समिटका लागि प्रधानमन्त्री प्रचण्डलाई निम्ता पठाइएको परराष्ट्रका उच्च अधिकारीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डको सचिवालयले भने नेपालमा उक्त समिटका बेला राष्ट्रपति चुनाव पर्न सक्ने भएकाले भ्रमण हुने या नहुने भन्ने बारे स्पष्ट भन्न नसकेको अवस्था रहेको छ। यद्यपि हाल तोकिएको कार्यसूची अनुसार त्यस बेलासम्म राष्ट्रपति चुनाव सकाइन्छ। प्रधानमन्त्रीले अमेरिकाको तर्फबाट प्राप्त निम्तोलाई सकारात्मक रूपमा लिनुभएको छ, त्यसका लागि उहाँले धन्यवाद पनि दिनुभएको छ, बालुवाटा स्रोतले भनेको छ। तर भ्रमणको समय तालिका अझै निश्चित नभएकाले अहिले नै भ्रमण
भन्न नसकिएको बताइएको छ। युएसआइडीकी प्रमुख समान्था पावरले बुधबार काठमाडौँमा आयोजित पत्रकार भेटघाटमा यसबारे विस्तृत जानकारी दिएकी थिइन्। सोधिएको एक प्रश्नको जवाब दिने क्रममा सुरुमा उनी अल्मलिँदै नेपालका लागि अमेरिकी राजदूत डेनिस थमन्सको इसारा बुझ्न खोजिन्। थमन्सले उक्त निम्तो दिइसकेको बताए लगत्तै उनले 2वटा सन्देश प्रवाह गरेकी छिन्। दर्शकबिन यसैबीच यता अब जनतामा गएर वास्तविक नेतृत्व गर्ने नेत्रविक्रम चन्द विप्लवले घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले विदेशीहरूको इसारामा नेपालको सरकार ढाल्ने र बन्ने गरेको दावी गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले विदेशीहरूको निर्देशनमा नेपालका अर्थतन्त्रहरू निर्माण हुने दावी गरेका छन्। उनले नेपालको अर्थतन्त्र मुठ्ठीभर मानिसहरूको हातमा गइरहेको बताउँदै महासचिव चन्दले नवउदारवादी नीतिको कारणले नेपालको अर्थतन्त्रलाई टाँट पल्टाउने र मुठ्ठीभरि विदेशी एकाधिकार पुँजीवादीहरूले नेपालमा भएको अर्थतन्त्रमा कब्जा जमाउने परिस्थितिको अन्त्य हुन आवश्यक रहेको बताएका छन्। उनले देशभित्रै केही गर्छु भन्ने मध्यम वर्गीय उद्योग व्यवसायहरू आत्मदाह गर्नुपर्ने परिस्थिति निर्माण भइरहेको र राष्ट्रिय उद्योगीहरू समेत ऋणको ठूलो मारमा परेको र आन्दोलन गर्नुपर्ने स्थिति बनेको उनले बताएका छन्। उनले थोरै मानिसहरूले अर्थतन्त्र अधीनमा राखेर अधिकांश जनतालाई गरिबीतिर धकेल्ने विश्लेषण समेत गरेको बताएका छन्। महासचिव चन्द नेपाललाई नयाँ व्यवस्था वैज्ञानिक समाजवादभित्र लैजानका लागि रूपान्तरण गर्न आवश्यक रहेको समेत घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता न्यायपालिका सुधार गर्न सरकारले उच्चस्तरीय आयोग गठन गर्ने तयारी गरेको बुझिएको छ। दर्शक महानुभाव, सरकारले न्यायपालिका सुधारका लागि उच्चस्तरीय आयोग गठन गर्ने तयारी गरेको बुझिएको छ। न्यायपालिकाको संरचनागत परिवर्तन र सुधारका लागि प्रस्तावित यस्तो आयोग अधिकार सम्पन्न र उच्चस्तरीय हुने कार्ययोजनामा उल्लेख गरिएको छ। कानुन मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पठाएको कार्ययोजनामा भनेको छ, न्यायपालिकामा संरचनागत परिवर्तन र सुधार गर्न अधिकार सम्पन्न उच्चस्तरीय आयोग गठन गर्ने कार्ययोजनामा 2080 असारभित्र यस्तो आयोग गठन हुने उल्लेख गरेको छ। कार्ययोजनामाथि प्रधानमन्त्रीको उपस्थितिमा सरकारवाला मन्त्री सचिवहरू बीच छलफल भइरहेको बताइएको छ। न्याय परिषदका सदस्य एवं वरिष्ठ अधिवक्ता रामप्रसाद सुरेशले आयोग गठनबारे छलफल भइरहेको बताएका छन्। अलि पहिलेदेखि नै न्यायपालिकाको सुधारका लागि आयोग गठन गर्ने कुरा उठेको बताएका छन्। यसैबीच अहिले कानुन मन्त्रीले त्यसलाई अगाडि बढाउनु भएको सुनेको सुश्रेष्ठले भने सोझै सरकारले यस्तो आयोग गठन गर्दा कार्यपालिकाको न्यायपालिकामा हस्तक्षेप गरेको सन्देश पनि जान सक्थ्यो। त्यसैले सर्वोच्च अदालतको पूर्ण बैठक, फुल कोर्ट र न्याय परिषदबाट प्रस्ताव अगाडि बढाएर त्यसकै आधारमा आयोग गठन हुनुपर्ने कुरा उठेको बताइएको छ। कानुन मन्त्रालयका एक सहसचिवका अनुसार न्याय परिषदकै सिफारिसमा सरकारले आयोग गठनको निर्णय गरोस् भन्ने उद्देश्यका साथ कार्ययोजना तयार पारिएको बताइएको छ। यसले भ्रष्टाचार नियन्त्रणमा हदैसम्म दर्शक महानुभावहरू नियन्त्रण गर्न सक्ने सबैले आकलन गरेका छन् कि नेपालमा दर्शक महानुभावहरू प्रचण्डको सरकारले अब भ्रष्टाचार रोक्ला त त्यो भने हेर्न बाँकी छ र तपाईँहरूको मनमा लागेको यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन आह्वान गरिएको प्रदेश सभाको बैठक अन्तिम समयमा स्थगित भएको छ। प्रदेश सभा बैठक सकिएकोमा प्रमुख विपक्षी नेपाली काङ्ग्रेसले विरोध जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आफूहरूसँग सल्लाह नै नगरी बुधबार आह्वान गरिएको बैठक मुख्यमन्त्रीको इसारामा सभामुख भीमबहादुर भण्डारीले सारेको विरोध जनाएको छ। काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाहीले सत्तारूढ दलले सर्वदलीय बैठकको निर्णयलाई लत्याउँदै सभामुखले संसदीय दलको मर्यादा विपरीत काम गरेको बताएका छन्। सर्वदलीय बैठकबाट 2 घण्टाका लागि बैठकपछि सार्ने निर्णय भएको थियो। सत्तारूढ दलले आफ्नो कुर्सी बचाउन मन लाग्दी गरेको आरोप समेत काङ्ग्रेसले लगाएको छ। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिने भएपछि बैठक स्थगित गरेर बिहीबार 1 बजेको लागि बोलाइएको छ। बैठक 1 दिनपछि सारेपछि सुनिएपछि आफूले सभामुखलाई फोन गरेर नसार्न सचेत समेत गराएको बताउँदै नेता शाहले मुख्यमन्त्री रावलले विश्वासको मत पाउने निश्चित नभएपछि उनकै आग्रहमा बैठक स्थगित गरेको आरोप लगाएका छन्। प्रदेशसभा नेकपा एमाले संसदीय दलका नेता रावल गत 27 पुसमा नेपालको संविधान 2072 को धारा 168 2 बमोजिम सुदूरपश्चिमको मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। अब उनले बिहीबार बस्ने बैठकमा विश्वासको मत लिनेछन्। नेकपा एमाले सहित नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा उनी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। मुख्यमन्त्रीमा नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। व्यवस्था अनुसार रावलले बिहीबार विश्वासको मत लिनै पर्ने हुन्छ।
आज 53 सदस्यीय प्रदेशसभामा कुनै पनि दलको एकल बहुमत छैन। मुख्यमन्त्रीलाई बहुमत सिद्ध गर्न 27 मत आवश्यक पर्छ। सत्तारूढ दल गठबन्धनमा निर्णायक शक्तिका रूपमा देखिएको नागरिक उन्मुक्ति पार्टी विश्वासको मत नदिने अडानमा रहेको छ। सो पार्टी टिकापुर घटनामा बन्दी रहेका र रिहाईको माग गर्दै आएको छ। रेशमलाल चौधरीलाई उनले रिहाई गर्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता रवि लामिछानेको अभिव्यक्तिको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले जिम्मा नलिने एकपछि अर्को गर्दै कुरा खोल्न थालेका छन्। राप्रपाले संविधान विरुद्ध विस्मरण गरेको भन्दै उता नेत्री रामकुमारी झाँक्रीले निकै खतरनाक चेतावनी दिएकी छिन्। यता निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता तत्काल खारेज गर्नुपर्ने युवराज सफलले बताएका छन्। दर्शकबिन यसैबीच यता राज्यलाई नोक्सान पुर्याए ठुलो हेरेर नबस्ने उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले चेतावनी दिएका छन्। दर्शकबिन यसैबीच भारतीयको गोली प्रहारबाट एकजना घाइते भएका छन्। भारतीयहरूले सीमा क्षेत्रमा भटाभट अन्धाधुन्ध गोली चलाएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको तर्फबाट अग्निप्रसाद सापकोटा र पम्फा भुषाललाई नेकपा माओवादी केन्द्रले उपाध्यक्ष बनाएको खबर प्राप्त भएको छ। यता नागरिक उन्मुक्ति पार्टीको अडानले सुदूरपश्चिम सरकार अप्ठ्यारोमा परेको बताइएको छ। दर्शक महानुभाव, न्यायपालिका सुधार गर्न उच्च स्तरीय आयोग बन्ने समेत घोषणा गरिएको छ। पछिल्लो राजनीतिक घटनाक्रमबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।